नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर, सगरमाथा टेलिभिजन संचार जगतमा तपाईँको तेस्रो आँखा। यही उद्घोषका साथ हामी तपाईँलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्विरलाई तपाईँ सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकवृन्द, आज हामी बहिराहरूका संवाद, क्षमता, प्रेरणा र उनीहरूले भोगिरहेका समस्याको प्रसङ्ग जोड्छौँ। सुन्न र बोल्न नसकेकै भरमा लाखौँ मानिसले विभेदको शिकार हुनुपरेको छ। मानिसका रूपमा तोकिएका मौलिक अधिकारबाट पनि वञ्चित बनाइरहेछ उनीहरूलाई। सुन्ने र बोल्न सक्नेहरूसँग व्यवहार गर्न उनीहरूलाई दोभाषे चाहिन्छ, तर उनीहरू सामान्य हँसी मजाकदेखि राजनीतिकका विचार विमर्श पनि गर्छन्। शिक्षाको ज्ञानदेखि कामको अनुभवमा बराबर हुँदाहुँदै पनि विभेदको शिकार भइरहेका छन् बहिराहरू। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको
रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमालय। संकेतको भाषा नबुझ्नेहरू वा सुन्न बोल्न सक्ने समाजसँग संवादका लागि दोभाषेको भूमिका चाहिन्छ। उहाँहरूले कान सुन्नुहुन्न र आफै बोल्न पनि सक्नुहुन्न, त्यो कारणले गर्दाखेरि जुन नर्मल व्यक्तिहरूसँग कम्युनिकेट गर्नको लागि दोभाषेको एकदम आवश्यक छ। उहाँहरूले भन्न खोजेको कुरा अर्को व्यक्तिलाई बताइदिने र उहाँहरूको कुरा चाहिँ बहिरा व्यक्तिसम्म पुर्याउनको लागि दोभाषेको आवश्यकता छ। संकेतका भाषा पनि बुझ्ने र सुन्न बोल्न पनि सक्ने यस्ता दोभाषीहरू संगठित पनि छन्। नेपाल दोभाषे संघमा 100 जना सदस्य छन्। उनीहरू आवाज सहित र आवाज विहीन समाज बीचको अन्तरक्रियामा मध्यस्थता गर्छन्। अब तपाईँको बजारको दिन हुन्छ, त्यसै हामी बजार साइन गर्छौँ। बिहिबार भनेको बजार हुन्छ, शुक्रबार भनेको हाफ, त्यसैले हामी हाफ दिनको लागि यस्तो गर्छौँ। शनिबार भनेको हामी यो फुर्सदको दिन दाढी साडी काट्ने यस्तो गर्ने, यो शनिबार शनिबार बिदा पनि हुन्छ। दुई भिन्न अवस्थाका व्यक्ति बिचको संवाद वा अन्तरक्रियामा अवरोधहरू हुन सक्छन्, तर यो आवाजविहीन समाजमा कुनै अवरोध छैन। बोलिने भाषा जस्तै संकेतका भाषा पनि सबै खाले अन्तरक्रिया हुन्छ। यो भाषा विश्वभरका आवाजविहीनहरूले बुझ्न सक्छन्। त्यसो त अन्तर्राष्ट्रिय र स्थानीय स्वरूप सांकेतिक भाषामा पनि फरक हुन्छ, तर पनि विश्वका करोडौँ मानिस यसै गरी आवाजविहीन भाषामा बोल्छन्, सुन्छन् र बुझ्छन्। राज्यले सबै नागरिकको समान अधिकार हुने भनेका कैयन अवसर र अधिकारको उपयोगबाट वञ्चित छन् सुन्न नसक्नेहरू। अबको 3 वर्षमा देशभरबाट निरक्षरता हटाउने विश्व अभियानको लक्ष्य अनुसार काम भइरहे पनि हजारौँ बहिरा शिक्षाको अवसरबाटै वञ्चित छन्। त्यसो त देशभर कतिजना नागरिकमा सुनाइ वा बोलाइ सम्बन्धी समस्या छ भन्ने तथ्याङ्क नै विवादमुक्त छैन। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने 90% बहिराको बसोबास भएका ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य र रोजगारीका अवसर पुग्न सकेका छैनन्। नेपालमा बहिराहरूको वास्तविक तथ्याङ्क विवादमुक्त छैन। 2068 सालको जनगणनाले बहिरा वा सुनाइ सम्बन्धी समस्या भएका 79,307 देखाएको छ। पहिलो पटक अपाङ्गता सम्बन्धी विवरणलाई व्यवस्थित रूपमा सङ्कलन गरिएको भनिएको जनगणनाले बहिरा एवं दृष्टिविहीनको 9,436 र बोलाइ सम्बन्धी समस्या भएका नेपालीको सङ्ख्या 58,855 देखाएको छ। तर बहिरा हकहितका लागि काम गर्ने संस्थाहरू जनगणनाले देखाएको तथ्याङ्कलाई मान्दैनन्। उनीहरू नेपालमा सुनाई र बोलाइ सम्बन्धी समस्या भएकाहरूको संख्या 5 लाखको हाराहारीमा भएको दावी गर्छन्। पक्का रूपमा तथ्याङ्क चाहिँ हामीसँग पनि यति नै भनेर पक्का छैन, तर नेपालभरि चाहिँ हामी महासङ्घले हेरेअनुसार चाहिँ लगभग 5 लाखको हाराहारीमा चाहिँ बहिराहरू हुनुहुन्छ। यतिका संख्यामा सुनाई र बोलाइमा समस्या भएका नागरिक भए पनि राज्यका तर्फबाट यी नागरिकले शिक्षा, रोजगारीका अवसरबाट वञ्चित हुनु नपर्ने गरी नीति र संयन्त्र तयार गर्न सकेको छैन। राष्ट्रिय जनगणनाकै तथ्याङ्क हेर्ने हो भने पनि बहिराहरूको संख्या ग्रामीण क्षेत्रमा करिब 90% छ, तर शिक्षाको अवसरबाट वञ्चित छन् अधिकांश नागरिक। राजधानीमा केही विद्यालय सहित विश्वविद्यालय तहको पढाइ पनि उपलब्ध छ, तर देशका अधिकांश जिल्लामा विद्यालय तहको शिक्षा पनि पुग्न सकेको छैन। बहिरा हकहितका लागि खुलेका संस्थाहरूको पहलमा राजधानी बाहिरका जम्मा 13 जिल्लामा सांकेतिक भाषाका शिक्षक र विद्यालय पुगेका छन्।
त्यस्तै अब हामीले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ जुन जिल्लामा चाहिँ साङ्केतिक भाषाको पहुँचभन्दा बाहिर बहिराहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले साङ्केतिक भाषा कार्यक्रम सञ्चालन गर्छौँ र विभिन्न रोजगारमूलक सिपहरूको लागि पनि हामी पहल गरिरहेको छौँ। बहिराहरूलाई रोजगारमूलक सिपहरू सिकाउँछौँ र जसले गर्दा उनीहरूले रोजगारी पाउनुहुन्छ। त्यस्तै स्कुल नभएका जिल्लाहरूमा महासङ्घको नीतिअनुसार एक बहिरा एक जिल्ला एक विद्यालय भने अनुसारले स्कुलको लागि बहिरा स्कुलको लागि पनि हामी पहल गरिरहेको छौँ। त्यस्तै गरेर अहिले साङ्केतिक भाषा अहिले जस्तै हामीले यो वर्षमा पनि 13 जिल्लामा चाहिँ साङ्केतिक भाषा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। साङ्केतिक भाषाको अनुभव भएको चाहिँ जम्मा 4,000 भएको छौँ हामीले। अब बिस्तारै हामी त्यसमा पनि साङ्केतिक भाषाहरू सिकाउँदै जाँदैछौँ। भविष्यमा नेपालभरि साङ्केतिक भाषाको प्रयोग गरिनेछौँ हामीले आशा राखेका छौँ। बहिराको सङ्ख्या लाखौँ भएको बताउने संस्थाहरूका अनुसार शिक्षित बहिरा त हजारौँको सङ्ख्यामा मात्र छन्। विद्यालय वा विश्वविद्यालयमा पढिरहेको समयमा हेर्दा सुन्ने र नसुन्ने अथवा बोल्ने र नबोल्ने बीचको भिन्नता देखिन्न। अक्षर अङ्क र पाठ्यक्रममा कुनै भिन्नता छैन, खालि सिकाउने माध्यम मात्र साङ्केतिक हुन्छ। यस हिसाबले हरेक नेपालीले कक्षा अनुसार पढ्ने पाठ्यक्रम र सिकाइ बहिरा विद्यार्थीले पनि पढ्छन् र सिक्छन्। नेपालमा साङ्केतिक भाषामा सिकाउने प्रणाली सुरु भएको पनि लामै समय भइसक्यो। विद्यालय तहको शिक्षामा लामै समयदेखि साङ्केतिक भाषा प्रयोग गरेर कक्षा अनुसार तोकिएका पाठ्यक्रमहरू पढाइन्छ। कसरी भित्रियो त नेपालमा साङ्केतिक भाषा? पहिला स्कुलको टाइममा चाहिँ उहाँहरूलाई मुखले बोलेर सिकाउने भाषा साङ्केतिक भाषाको प्रयोग थिएन। अनि बहिराहरू चाहिँ स्कुल समाप्त भएपछि घर जाने बाटोमा साथीहरूसँग भेट्दाखेरि साङ्केतिक भाषा हात चलाएर साङ्केतिक भाषा प्रयोग गर्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। घरमा पनि परिवारमा पनि अब सञ्चारको कमी थियो, बहिरा एक्लै हुन्थ्यो। न्यु रोडमा चाहिँ सबैजना बहिराहरू भेला हुन्थ्यो होइन, अनि त्यही टाइममा चाहिँ साङ्केतिक भाषाको कुरा आएको थियो। 4 चाहिँ इटालियन बहिराहरू यहाँ घुम्न आउनुभएको थियो ग्रुपमा, अनि हामीलाई देखेर चाहिँ हामीलाई भेट्नुभयो, अनि हामी पनि अचम्म भयौँ उहाँहरूले साङ्केतिक भाषा प्रयोग गर्नुभएको देखेर। साङ्केतिक भाषा अब सञ्चारको प्रमुख समस्या थियो हामीलाई। पहिला साङ्केतिक भाषा आवश्यक छ भन्ने हामीलाई ज्ञान भयो, सबैमा साङ्केतिक भाषा पढाउनुपर्छ भन्ने हाम्रो विचार थियो। हामीलाई त्यो विषयमा हामी बहिराहरूलाई चाहिँ साङ्केतिक प्रयोग गर्नुपर्छ भनेर हामीले सबै ठाउँमा जनचेतना कार्यक्रम पनि गऱ्यौँ, सञ्चार बढी बनाउनुपर्छ। पछि शून्य समाज र हाम्रो बहिरा समाजसँग चाहिँ त्यो नमिल्न सक्छ भनेर चाहिँ हामीले चाहिँ साङ्केतिक भाषाको तालिम गराउनु आयौँ, अनि त्यसपछि सञ्चार मिल्यो, अनि हामी सञ्चारमा प्रयोग गर्दै आयौँ, साङ्केतिक भाषाको प्रयोग भयो त्यसपछि। त्यसो त प्रवेशिका परीक्षामा बहिरा विद्यालयबाट सहभागी हुनेहरूले राम्रो स्थानसहित परीक्षा उत्तीर्ण गरेका छन्। शैक्षिक योग्यता र क्षमताका हिसाबले योग्य भए पनि सुनाई वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई अपमानित गर्ने खालका शब्द प्रयोग गर्नेदेखि विभेदकारी व्यवहार गरेको पाइन्छ। यस्ता विभेदकारी व्यवहारले सबैभन्दा बढी पोल्छ उनीहरूलाई। भौतिक संरचनादेखि नीतिगत तहका धेरै व्यवस्थाहरूले न्यूनतम अधिकार उपयोगबाट पनि वञ्चित भइरहेका छन् बहिराहरू। सडकका ट्राफिक सङ्केतहरू देख्न बुझ्न र पढ्न सक्ने हुँदाहुँदै पनि सवारी चालक अनुमति पत्रसम्म पाएका छैनन् बहिराहरूले। यो नीतिगत र भौतिक संरचनाले निम्त्याएको विभेदको एउटा नमुना मात्र हो। यस्ता कयन विभेद भोगिरहेका छन् बहिराहरू। नेपालमा साङ्केतिक भाषाको
सुन्ने समाजले हामीलाई हेप्या जस्तै माया मात्रै दिन्छन्, हामीलाई सपोर्ट चाहिँ गरेका छैन, त्यति प्रेरणा चाहिँ दिए छैन। हामी आफै गरिरहेका छौँ, हामी आफै स्ट्रगल गरिरहेका छौँ अहिले शिक्षाको लागि। पहिला चाहिँ सात क्लाससम्म मात्र थियो, हामीले सङ्घर्ष गर्दा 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 अहिले एसएलसी, एसएलसीबाट अहिले बिएडसम्म खोलेको छ। हुन त यही समाजमा सुन्न सक्ने सरह नै सरकारी कर्मचारीका रूपमा काम गरिरहेका बहिराहरू पनि छन्। तर कानुनी वा नीतिगत तहमा जति नै समताको कुरा गरिए पनि व्यवहारमा त्यस्तो विभेदरहित समता देखिएको छैन। भौतिक संरचनादेखि नीतिगत तहका धेरै व्यवस्थाहरूले न्यूनतम अधिकार उपयोगबाट पनि वञ्चित भइरहेका छन् बहिराहरू। जस्तो उदाहरणको रूपमा सवारी चालक अनुमति पत्रलाई लिन सकिन्छ। ट्राफिक सङ्केतहरूलाई सजिलै बुझ्ने र पढ्न सक्ने भए पनि बहिराहरूलाई अहिलेसम्म सवारी चालक अनुमति पत्र दिइएको छैन। सडकमा उनीहरू हर्न र ट्राफिक प्रहरीको सिट्ठी बाहेक सबै सङ्केत बुझ्न सक्छन्। सडक संरचनालाई सङ्केतका आधारमा सजिलै चलाउन सक्ने बनाउने हो भने सवारी चालक अनुमति पत्रमा पनि विभेद खेपिरहनु पर्ने थिएन यिनीहरूले। मेरो विचारमा चाहिँ सरकारी नेपाल सरकारबाट चाहिँ बहिराहरूको लागि लाइसेन्सको प्रावधान छैन, तर बहिरा व्यक्तिबाट चाहिँ मोटरसाइकल सवारी साधनहरू प्रयोग छ। लाइसेन्सको कुनै प्रावधान नभए पनि बिना लाइसेन्स पनि चलाइराख्नु भएको छ। हो, बहिराहरूको लागि चाहिँ लाइसेन्सको व्यवस्था गर्नुपर्छ। हामीले सरकारी क्षेत्रमा पनि यो कुराको चाहिँ आवाज उठाएको छौँ। त्यसपछि अब लाइसेन्स पाएपछि पनि सवारी साधन चलाउने ल लाइसेन्स नभए पनि बहिराहरूलाई कुनै पनि समस्या नहुने, जस्तो 5 वर्षपछि लाइसेन्सको अब मिति सकेर नवीकरण गर्नुपर्ने अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ अब नवीकरण गर्न प्रस्ताव गर्दाखेरि चाहिँ अब उनीहरूले दर्ता गरेर नदिने, जस्तो अब बहिरा व्यक्तिले चाहिँ लाइसेन्स प्रयोग गर्न मिल्दैन किनभने सरकारी क्षेत्रबाट नै बहिराहरूको लागि लाइसेन्सको प्रावधान छैन भन्ने कुराहरू आउँछ। अनि त्यो विषयमा चाहिँ हामी के भन्छौँ भने हामीले कान नसुनेर बोल्न नसक्ने मात्रै हो, तर हामी चलाउन त सक्छौँ। अनि लाइसेन्सको विषयमा चाहिँ बहिराहरूले आवाज उठाउनुपर्छ भनेर हामीलाई विभिन्न क्षेत्रबाट नै सल्लाह दिनुभयो। जस्तो अब विभिन्न ठाउँमा चाहिँ बहिराहरूले लाइसेन्स नभए पनि सवारी साधन चलाएको कारणले चाहिँ जस्तो अब समस्याहरू देखिने, बहिराहरूलाई अलिकति हिपिएको जस्तो अवस्था भयो। त्यस कारण हामीले चाहिँ हामी सुन्ने बराबर नै हो, हामीले पनि लाइसेन्सको हामीलाई पनि लाइसेन्सको अधिकार दिनुपर्छ भनेर चाहिँ हामीले आवाज उठायौँ। अब हाम्रो दुईवटा हात पनि छ, दुईवटा खुट्टा पनि छ, हामी राम्रो तरिकाले हेर्न पनि सक्छौँ, बोल्न र सुन्न नसक्ने मात्रै हो, तर मुख्य भनेको नेपाल सरकारमा नै समस्या छ। अनि त्यसपछि हामीले सल्लाह गऱ्यौँ के गर्ने, अब हामीले चाहिँ बहिराहरूको लागि लाइसेन्सको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामी चाहिँ त्यहाँ गयौँ र त्यो विषयमा कुरा गऱ्यौँ। 5 कानुनी अधिवक्ताहरूसँग बसेर चाहिँ हामीले कुरा गरेर छलफल गर्दाखेरि चाहिँ सकारात्मक कुराहरू आएको छ। बहिराहरूलाई पनि लाइसेन्सको व्यवस्था गर्नुपर्ने भनेर हामीले सर्वोच्च अदालतमा जाँदाखेरि चाहिँ सकारात्मक कुराहरू देखिएको छ। बहिरा हकहितका साथै बहिरा व्यक्तिलाई शिक्षा वा चेतनाको माध्यमबाट सशक्तिकरणमा काम गरिरहेका संस्थाहरूको सङ्ख्या पनि बढ्दैछ। नेपालमा यस्तो सङ्गठित प्रयास काठमाडौँ बहिरा सङ्घको रूपमा 2037 भएको थियो। अहिले 2051 स्थापना भएको नेपाल बहिरा महासङ्घ अन्तर्गत देशका विभिन्न ठाउँका सङ्घहरू आबद्ध छन्। महासङ्घमा हाम्रो महासङ्घमा आबद्ध भएको जिल्ला बहिरा सङ्घहरू अहिलेसम्म 29 जिल्ला बहिरा सङ्घहरू हामीसँग आबद्ध हुनुहुन्छ। बहिरा महासङ्घ जस्ता संस्थाहरूमा सुन्न वा बोल्न नसक्ने सँगै बोल्न र सुन्न सक्नेहरू पनि काम गर्छन्। कस्तो जिम्मेवारीमा छन् त सुन्न र बोल्न सक्नेहरू? हामीले यहाँ काम गर्ने भनेको जुन दोभाषेको काम र अरू नर्मल भनेको एकाउन्टहरू यस्तै किसिमको, अनि प्रोग्राम अफिसर यो किसिमको काम हो। अब यो चाहिँ जुन ठाउँमा गरे पनि गर्ने नै होइन, त्यस कारण अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थामा पनि अब उहाँहरू एक सबै काम त उहाँहरूले गर्न सक्षम हुनुहुन्न, त्यो कारणले पनि र जुन हामी नर्मल व्यक्तिहरू यस्ता किसिमका संस्थाहरूमा काम गरिराखेका हुन्छौँ। राज्यका नीति नियमदेखि सामाजिक संरचनाका कारण विभेद महसुस गरिरहे पनि बहिराहरू राज्यले कुनै दिन आफ्ना साङ्केतिक भाषाका मागलाई बुझिदेला भन्ने आशमा छन्।
राज्यबाट उनीहरू के अपेक्षा गरिरहेका छन् त? बहिराहरूले हामीले धेरै पटक आवाजहरू उठाइसक्यो, सरकार त्यति ध्यान दिएको छैन, हामीलाई त्यति सहयोग पनि गरेको छैन, सहयोग यति पनि सहयोग गरेको छैन हामीलाई। तर विदेशीहरूले सहयोग गरेर नै आज विकास भएको छ, एक्टिभिटिजहरू भएको छ, क्रियाकलापहरू सम्पन्न भएको छ, तालिमहरू, साङ्केतिक भाषाको तालिमहरू, सिप तालिम भएको छ, नेतृत्व तालिम विकास भएको छ, विभिन्न क्षेत्रमा चाहिँ तालिम दिएर आत्मनिर्भर बनाउने काम चाहिँ काठमाडौँ बाहिरसँगले गरिरहेको छ। अपेक्षा अब के छ त राज्यसँग? हाम्रो पनि आशा छ, बहिराहरू सबैको आशा के छ, विचार समस्या के छ भन्दाखेरि उहाँहरूमा प्रमुख त सञ्चारको कमी छ। अब नेट, इमेलबाट सुमेल सुविधाको आशा छ। नेपालभरिमा दुवासीहरू चाहिँ कमी छ, दुवासीहरूको सङ्ख्या बढाउनु पर्ने छ। नेपालभरि ठाउँ ठाउँमा बहिरा सङ्घमा चाहिँ जिल्ला जिल्लामा बहिराहरूलाई सुविधाको लागि दुवासी व्यवस्था गर्नुपर्ने छ। विभिन्न अब उद्योगहरूमा अब बहिराहरू काम गर्छन्, त्यहाँ पनि बहिराहरूका लागि दुवासी आवश्यक छ। साङ्केतिक भाषामा सक्षम भइसकेपछि मात्र रोजगारको मौका दिने, कामको व्यवस्था गर्ने हामी त्यो आशा गरेका छौँ। शिक्षाको स्तरमा पनि विकास गर्नुपर्ने छ हाम्रो लागि, सरकारले रोजगारको व्यवस्था गर्नुपर्ने छ। हामीलाई शून्य समाजमा जस्तै बहिराहरूलाई पनि व्यवहारमा गरि सेम बनाइदिनुपर्ने हाम्रो आशा छ। शारीरिक वा मानसिक कुनै पनि किसिमका कमजोरीका आधारमा कसैलाई पनि मानवीय अधिकारबाट वञ्चित गराइनुहुन्न। नीति नियमदेखि नै समताका आधार बनाइनुपर्छ। नीतिमा बनेका आधारहरू कार्यान्वयन हुने वातावरण बनाउनु समाजका सबै इकाइ र सबै सदस्यको दायित्व हो। हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv इमेल लेख्नुहोस्। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।